यसै तयारीमा बस्नुभएका कक्षा दसका सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू आज तपाईँले म माथि विश्वास गरेर जुन कमेन्ट बक्समा म्यासेन्जर मार्फत जुन सल्युसन यहाँ चाहिँ प्रब्लम पठाउनु भएको छ साथी सबभन्दा पहिले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु त साथीहरू यो जुन तपाईँहरूले प्रब्लम पठाउनु भएको छ यहाँ एटको बी र नाइनको बी त्यो एटको बी साथीहरू जुन हो त्यो तपाईँलाई सर्कलबाट एउटा क्वेसन निश्चित रहन्छ एटको बीमा जुन सर्कलबाट रहेको छ त्यस पछाडि तपाईँलाई को बी ग्रुप बीकै चाहिँ त्यो एउटा यो सोल्युसन एटको बीमा तपाईँलाई नाइनको बीमा जुन छ त्यसबाट यसको सोल्युसन गर्दा तपाईँले दुई दुई मार्क्स गरी जम्मा चार मार्क्स यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ साथीहरू त यहाँ जुन यहाँ तपाईँलाई एटको बी जुन छ वृत्तबाट त्यस पछाडि नाइनको बीको जसो समस्या साथीहरू यहाँ चाहिँ तपाईँलाई विभिन्न धेरै सा। साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ कि साथी सर त्यो स्ट्याटिस्टिक्सबाट तथ्याङ्क शास्त्रको जुन जब दुईवटा कर्व हुन्छ त्यसको सोलुसन के हामीलाई यहाँ चाहिँ के अरे मध्यका मध्य मध्यका मध्यका वर्ग र मध्य मध्यका मान चाहिँ पत्ता लगाउनु भयो साथीहरू कोही यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेला आइकन थिच्न नबिर्सिनु होला किनभने यस्तै एसीसँग रिलेटेड कुनै पनि समस्या तपाईँलाई कम्पलसरी म्याथ तथा अप्सनल म्याथको भए मेरो वाट्सएप र म्यासेन्जरमा तपाईँहरू फोटो सेन्ड गर्न सक्नुहुन्छ र त्यसको सोलुसन तपाईँहरू प्राप्त गर्न सक्नुहुनेछ साथीहरू त म अब धेरै न कुरा नगरी अब तपाईँको यहाँ सोलुसनतिर लाँदैछु जुन एटको बी हो यसको यो चाहिँ धेरैचोटि सोधिसकेको प्रश्न रहेको छ एससीमा साथीहरू त्यसको सोलुसन गर्दा सबभन्दा पहिले यहाँ चाहिँ अलिकति यो लेन्डी हुन्छ साथीहरू तपाईँहरू न डराउनु होला यहाँ चाहिँ हामीलाई यहाँ ओसी ओएबिसी एउटा समानान्तर चतुर्भुज हो जहाँ चाहिँ तपाईँलाई अनि के अरे त्यहाँ त्यहाँ त्यस पछाडि एबिसिडी एउटा चक्रिय साइक्लिक के अरे क्वाडिलेटल हो अनि साइक्लिक क्वाड्रिलेटरल हो भने त एक्सको भ्यालु हामीलाई पत्ता लगाउन छ फाइन्ड द फाइन्ड द भ्यालु अफ एक्स भनिरहेको छ साथीहरू त त्यसको लागि सबभन्दा पहिले यहाँ हामीलाई कुनै सोलु यहाँ चाहिँ कुनै भ्यालु दिएको छैन त सर्वप्रथम हामी के गर्छौँ त ड्र गर्छौँ साथीहरू रचना गर्छौँ है त ड्र जोइन चाहिँ गर्छौँ सबभन्दा पहिले जोइन बी ओबी चाहिँ हामी रचना गर्दा साथीहरू जोइन गर्दा हामी के पाउँछौँ त यहाँ ओबी रचना गर्दा सबभन्दा पहिले ओबी रचना गर्दा के पाउँछौँ त है हामी के पाउँछौँ त यहाँ चाहिँ हामी सबभन्दा पहिले नम्बर वान अलिकति लेन्दी हुन्छ साथीहरू त हामीलाई ओए ओए इक्वल्स ओबी इक्वल्स तपाईँलाई ओसी हुन्छ त यो सबै के हो त रेडियस है रेडियस अफ रेडियस ऑफ़ अ सर्कल रेडियस ऑफ़ अ सें सर्कल रेडियस ऑफ़ सीम सर्कल सर्कल। एवट वृत्त का अर्धव्यास रेडिई रेडिई अफ अ सेम सर्कल साथीहरू त यहाँ चाहिँ एउटै सर्कलका चाहिँ अर्धव्यासहरू यहाँ चाहिँ बराबर हुने भएकोले साथीहरू सबै किन यहाँ केन्द्रबिन्दुदेखि परिधिसम्मको दुरी केन्द्रबिन्दुदेखि परिधिसम्मको दुरी भएको कारणले सबै चाहिँ हाम्रो के भयो त बराबर भयो साथीहरू त दुई नम्बरमा हामी चाहिँ अब यहाँ चाहिँ साथीहरू हे हेरौँ त ओएसँग हामीलाई बिसी बराबर हुन्छ बिसी बराबर हुन्छ र तपाईँलाई यहाँ ओ कहे ओ सी संग बराबर तो पहले ये भी होना तो यु क्या कारण तो साथी हरू यो हमरू पैरले कहे पैरले को चाहे क्या होता आ, सामने को भुजा हो साथी हरू तो समानांतर चतुर्भुज को यहाँ चाहे यहाँ मिले अपोजिट साइड्स अपोजिट साइड्स अफ पैरले लोग्राम समानांतर चतुर्भुज का साथी हरू प्यालो ग्राम समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् साथीहरू त यसबाट हामी के पायौँ त थ्री नम्बरमा साथीहरू हेरौँ त यहाँ चाहिँ तपाईँलाई हामी के पायौँ त ओसी इक्वल्स ओबी इक्वल्स तपाईँलाई यहाँ चाहिँ ओएसँग हाम्रो चाहिँ ओबिसी बराबर हुने भएको कारणले त इक्वल्स बिसी भयो यो चाहिँ हामीलाई के भयो त यहाँ चाहिँ फ्रम नम्बर वान एन्ड टु स्टेटमेन्टबाट हामीले पायौँ साथीहरू हेरौँ त यो यसरी यो चाहिँ यसबाट के भयो त ओ ओ ओसी ओबी र ओबिसी चाहिँ हामीलाई बराबर हुने बित्तिकै ओए ओसी ट्राङ्गल हाम्रो के भयो त ट्राङ्गल ओबिसी के हो त आइसोस समधि बाहु त्रिभुज भइहाल्छ साथीहरू समदु बाहु त्रिभुज समधि बाहु त्रिभुज भइहाल्छ ओबिसी ट्राङ्गल चाहिँ हाम्रो सम्धि त्रिभुज हुन्छ साथीहरू यसरी किन त्यसको चाहिँ सबै भुजाहरू के छन् त बराबर छन् यो आइसोसल एस ट्राङ्गल भइहाल्छ त्यसरी यो चाहिँ यो भइसकेपछि हामीलाई त देयर फोर एङ्गल ओस तपाईँलाई ओसिबी इक्वल्स भइहाल्छ साथीहरू सिक्सटी डिग्री किनभने तपाईँलाई सम्धि बाहु त्रिभुज आइसोसल एस ट्राङ्गल्सको अल ए के अरे सरी इक्विल्याट्रल ट्राङ्गल यहाँ चाहिँ सरी यसरी चा फोर नम्बरमा साथीहरू हाम्रो ट्राङ्गल ट्राङ्गल ओबिसी के आइहाल्छ त यो हाम्रो चाहिँ इक्विल्याट्रल ट्राइङ्गल आइहाल्छ साथीहरू इक्विल्याट्रल ट्राङ्गल ल्याट्रल ट्राइङ्गल कारण कि यहाँ चाहिँ हाम्रो फ्रम थ्री साथीहरू फ्रम नम्बर यो चाहिँ हाम्रो स्टेटमेन्ट थ्री थ्रीबाट हामीले के पायौँ त आइसिओसएल सरी इक्विल्याट्रल ट्रियाङ्गल साथीहरू त यो चाहिँ हामीलाई सम्भाहुती त्रिभुज भइहाल्छ त सम्भाहुती त्रिभुज हुने बित्तिकै सम्भाहुती भुजका सबै कोणहरू के हुन्छन् त सिक्स्टी डिग्रीका हुन्छन् देयर फोर एङ्गल ओसिबी इक्वल्स तपाईँलाई सिक्सटी डिग्री त यो हाम्रो किन भयो के भएको कारणले त साथीहरू त फ्रम थ्री हामी भन्न सक्छौँ फ्रम फोर फ्रम फोर पनि हामी भन्न सक्छौँ त त्रिभुजका सबै हाम्रो इक्विल्याट्रल ट्राङ्गलको के हुन्छ त तपाईँलाई अल एङ्गल्स आरे सिक्सटी डिग्री साथीहरू सबै तिनटै कोणहरू के हुन्छन् त सिक्स्टी डिग्री हुन्छ त्यसरी चाहिँ हेर्ने हो भने त हामीलाई अब न अब चाहिँ हामी के पाउँछौँ त एङ्गल ओसिबी प्लस एङ्गल ओ सरी एङ्गल एओसी इक्वल्स हन्ड्रेड एट्टी डिग्री त यो हाम्रो के हो त को इन्टेरियर एङ्गल को इन्टेरियर एङ्गल्स साथीहरू हाम्रो चाहिँ के भयो त यो को इन्टेरियर एङ्गल क्रमागत भित्री कोण भयो क्रमागत कोण त क्रमागत भित्रीकोणहरू यो समानान्तर भएको कारणले ओ सिबीसँग हाम्रो बिसीसँग चाहिँ ए ओए चाहिँ बडा समानान्तर भएको कारणले हाम्रो यो चाहिँ के भयो त भित्री कोणहरूको है को इन्टेरियर एङ्गल हन्ड्रेड एट्टी डिग्री हुन्छ साथीहरू त ओसिबी त एङ्गल एओसी इक्वल्स भइहाल्छ हन्ड्रेड एट्टी डिग्री माइनस ओल ओसिबी त साथीहरू यो हन्ड्रेड एट्टी डिग्री माइनस तपाईँलाई ओसिबी भनेको हाम्रो 60 डिग्री हो अर्थात् हामीलाई हन्ड्रेड ट्वेन्टी डिग्री आयो साथीहरू एओसी त देयर फोर देयरफोर एङ्गल एडिसी इक्वल्स एङ्गल एडिसी इक्वल्स तंगल एंगल सी तो यहाँ हमारे के हो तो केन्द्रीय कोण रिधिकोण एवटे चाप हम एवटे आर्क तो यहाँ चाह रिलेशन बिटवीन बिटवीन सेंट्रल एंगल एंड एङ्गल एट सर्कम्फेरेन्स सर्कम्फेरेन्स साथीहरू परिधिमा परिधिमा बनेको कोण केन्द्रीय कोण जुन हुन्छ त्यो चाहिँ हाम्रो के हो त केन्द्रीय कोण जुन हो त्यो परिधिमा बनेको कोणको के हुन्छ आधा हुन्छ साथीहरू हाफ अफ हुन्छ हाफ अफ एङ्गल यो सिक्सटी डिग्री सरी हन्ड्रेड ट्वेन्टी डिग्री हन्ड्रेड ट्वेन्टी डिग्रीको हाफ हाम्रो के भइहाल्छ त एडिसी जुन एक्स हो त देयर फोर एक्स इक्वल्स हाम्रो सिक्सटी डिग्री साथीहरू एओसी हाम्रो हन्ड्रेड ट्वेन्टी डिग्री छ त्यसको हाफ हाम्रो भइहाल्यो सिक्सटी डिग्री साथीहरू त यो नै हाम्रो आवश्यक समाधान हो त यो समाधान तपाईँहरूले बुझ्नुभयो होला अब यहाँ चाहिँ हामीलाई यो जुन फिगर दिएको छ साथीहरू फिगरको आधारमा हामीलाई यहाँ फाइन्ड गर्नुपर्ने छ मेन त यो चाहिँ मेन इन्टर यो चाहिँ मेन भ्यालु पनि पत्ता लगाउनु छ म के अरे तपाईँलाई मध्यका वर्ग पनि पत्ता लगाउनु छ र मध्यकाको मा मानपति पनि पत्ता लगाउनु छ है त मेन भ्यालु पनि पत्ता लगाउनु छ मेन इन्टरभल पनि पत्ता लगाउनु छ त यस्तो चित्रमा साथीहरू तपाईँहरू एकदम आश्चर्य मान्नु पर्दैन त यहाँ सबभन्दा पहिले हामीलाई हेर्नुहोला दुईवटा वक्रहरू यसको सोल्युसन गर्दा त यहाँ दुईवटा वक्रहरू काटिएको जुन भाग हो हेरौँ त दुईवटा वक्रहरू काटिएको भाग यता चाहिँ हाम्रो ट्वेन्टी छ त यहाँ विद्यार्थी सङ्ख्या स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट्स दिएको छ अनि मार्क अफ टेन प्राप्त जुन दिएको छ त जहिले पनि साथीहरू हामीलाई कुनै पनि भेल्यु पत्ता लगाउन भनियो भने त सबभन्दा पहिले यहाँ मेन भेल्यु मिड सरी मिडियम भेल्यु सबभन्दा पहिले मध्यका मिडियन चाहिँ हामीलाई चाहिँ यदि चाहियो भने यहाँ चाहिँ मिडियन हामी के गर्छौँ त साथीहरू त मिडियन जुन हाम्रो दिएको सम्मान त सबभन्दा पहिले यसमा चाहिँ साथीहरू यो कटेको जुन दुईवटा वक्रहरू हुन्छ है कम्युनिटी फ्रिक्वेन्सिजको वक्र जुन कटेको भाग हो साथीहरू त्यो कटेको सामनेको हामी के हेर्छौँ त नम्बर अफ स्टुडेन्ट स्टुडेन्ट्स हेर्छौँ त्यो एक्सिसमा त हाम्रो ट्वेन्टी छ साथीहरू त त्यसैले मध्येका भ्यालु जुन के हुन्छ ट्वेन्टी हुन्छ त्यस पछाडि अब हामीलाई यसको चाहिँ मध्येका वर्ग भन्या छ मध्यका मध्यका वर्ग अर्थात् साथीहरू मिडियन इन्टरभल हामीलाई चाहिएको छ है मध्यका वर्ग चाहिएको छ त मध्यका वर्ग के हुन्छ अब यहाँ चाहिँ ट्वेन्टी जुन हाम्रो मिन हो त्यसको सय ठ्याक्कै हामी चा, चाहिँ तल चाहिँ हेर्छौँ एक्सएक्सिसमा जुन चाहिँ हाम्रो प्राप्तङ्ग हो त्यसको सामने हेर्ने हो भने साथीहरू ट्वेन्टी त्यसरी हेर्ने हो भने ट्वेन्टी टु थर्टी त ट्वेन्टी टु थर्टी यसरी तपाईँहरूले के हुन्छ त यो मध्यका वर्गसँग दुइटा यदि के अरे वक्रहरू कर्वहरू यदि आपसमा तपाईँलाई काटिएको जुन भ्यालु हुन्छ त्यसको चाहिँ तपाईँ वाइएक्सिसमा हेर्नुहोला साथीहरू त वाइएक्सिसमा हाम्रो चाहिँ यो जुन हेर्नुहुन्छ यो ट्वेन्टी त यो हाम्रो मध्यका मध्यम मध्यका हुन्छ त्यस पछाडि मध्यकाको चाहिँ इन्टरभल पत्ता लगाउनको लागि त्यसको ठ्याक्कै सामने तल चाहिँ हेर्नुहोला एक्स एक्सिसमा यहाँ चाहिँ ट्वेन्टी टु थर्टी किन भयो त हाम्रो पहिलो इन्टरभल इन्टरभलमा टेन टु ट्वेन्टी छ त टेन टु ट्वेन्टी हुने बित्तिकै त ट्वेन्टीलाई हामी हेर्दैनौँ नाइन्टिनसम्म हेर्छौँ त यहाँ चाहिँ ट्वेन्टी पर्ने भएको कारणले ट्वेन्टीको हाम्रो चाहिँ ट्वेन्टी टू थर्टीमा पर्यो साथीहरू त यो नै हाम्रो आवश्यक सोल्युसन भयो यो सोलुसन तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला साथीहरू त्यसबाट मलाई हौसला प्राप्त हुन्छ र आगामी दिनमा तपाईँहरूको सेवामा यस्तै निरन्तर रहिरहनेछु भन्ने बाचाका साथ तपाईँहरूबाट बाचा बिदा हुन चाहन्छु धन्यवाद